आज पानी दिवस। जलस्रोतको धनी देशका प्रधानमन्त्रीले नै किनेर खान्छन् महँगो पानी। हामीसँग छ सिंहदरबारभित्रको पानी कथा। कान्तिपुर समाचारमा आज जातीय विभेद विरोधकको संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएपछि अन्त्य होला त विभेद? रवि लामिछानेको राहदानी प्रकरण अख्तियारमा पुग्यो। नगरवासीको गुनासो सुन्ने काठमाडौँ महानगर आफै गर्दैछ गुनासो। कहाँ गए क्षयरोगका 50% बिरामी? मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब नाघ्यो। यसका साथै काठमाडौँका नेवार समुदायले मनाउने पहाचरे जात्रा सम्बन्धी सामग्री अनि अन्तर्राष्ट्रिय र खेलकुद सम्बन्धी प्रसङ्ग त हामीसँग छँदैछन्। नमस्कार, अब मुख्य समाचार। 15% नागरिक अझै खानेपानीको आधारभूत पहुँचबाट वञ्चित। सिंहदरबार भित्रै पिउने पानीका लागि जारको भर। प्रधानमन्त्री कार्यालयमै मासिक 2 लाखको पानी खरिद। प्रतिनिधि सभा गठनको 4 महिनासम्म नियमावली बन्न नसक्दा सदनको काम सुस्त। समिति गठन र कानुन निर्माणमा अलमल। सरकार र सभामुखको भूमिकामाथि नै प्रश्न। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि पेन्सन सहितको सामाजिक सुरक्षा कार्यक्रम सुरु। श्रम स्वीकृति लिँदा कोषमा सूचीकृत हुनुपर्ने अनौपचारिक क्षेत्रलाई पनि समेट्ने तयारी। चिनिया राष्ट्रपति सी फर्किए लगतै रुसले पुनः सुरु गर्यो युक्रेनमाथि आक्रमण। युद्ध अन्त्यका लागि चीनको प्रस्तावमा युक्रेन र पश्चिमा मुलुक तयार नरहेको पुटिनको दाबी। र प्रधानमन्त्री 3 नेसन्स कपमा नेपालको विजयी सुरुवात। उद्घाटन खेलमा लाओस 2-0 गोलले पराजित। आज विश्व जल दिवस। सरकारले लिएको दिगो विकास लक्ष्यको अवधारणा अनुसार आगामी 7 वर्षभित्र 99% उपभोक्तामा सुरक्षित खानेपानीको न्यायोचित पहुँच स्थापित गर्ने भनेको छ। तर मुलुकका 15% उपभोक्ता अझै पनि खानेपानीको आधारभूत पहुँचबाटै वञ्चित छन्। कतिपय ठाउँमा खानेपानी अभावका कारण स्थानीयले थाकथलो छोड्नुपर्ने बाध्यता छ। धनकुटाको तेलिया र कुरुलेका स्थानीय दशकभरको अवधिमा गाउँ नै शून्य बनाएर बसाइ सरे। कतिपयले अन्य सुख सुविधाका लागि थाकथलो छोडे पनि धेरैलाई खानेपानी अभावले बसाइ सर्न बाध्य बनायो। मोरङको पाटी गाउँ र धनकुटा डाँडा बजारको माथिल्लो क्षेत्रमा हिउँदका लागि बर्खामै बलेसीको पानी प्लास्टिकका बोतल र घैँटामा राख्नुपर्छ। यहाँ त बर्खामा चाहिँ यो आकाशबाट आएको पानीहरू हामी भर्ने गर्छौँ। अनि त्यो भरेको पानीहरू सबै सिद्धिन्छ। अनि तल गाउँबाट तलबाट अनि गाडीबाट झिकाएर अनि यस्तो ड्रम हिल ट्याङ्कीमा अनि गाडी भाडा तिरेर पैसा तिरेर खाने गर्छौँ। देख्नु भएको छ कि यो पानीको बदलहरू यहाँ सजिलो तरिकाले होइन तर दुःख तरिकाले बदलमा भरिरहेका छौँ र पानीको समस्या चाहिँ अत्यन्तै छ। यहाँ पानीको दुःख। खानेपानी अभाव दोलखा मेलुङका दलित बस्तीको पुस्तैनी समस्या हो। यहाँका घर घरमा खानेपानी पुर्याउने वर्षौं अघिको सरकारी योजनाले सार्थकता पाएको छैन। तेह्रथुमको ओख्रे, बतासे, हाकपारा, हमरजुङ, फेदाप लगायतका स्थानमा पनि खानेपानीको हाहाकार छ। सङ्खुवासभाको मामलिङ, तिरतिरे र आँखीभुइँका स्थानीय पनि वर्षौंदेखि काकाकुल नियति भोग्दै आएका छन्। बल्ल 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 3वटा 4वटा भर्छन्। भर्न सक्नेले हुत्याउँदै भर्दै गर्छन्, नसक्नेले बल्ल बल्ल गाग्रो ल्यो, हल्लायो, बस्रो। यसपालिको त द्याओ नभनौँ, यसपालिको त द्याओ नभनौँ। बल्ल बल्ल बल जति थापो भने अर्काले ल्याएर माथेर थापिदिन्छ। वस्तुभाउलाई अथवा आफूले पिउन पानी लिनका लागि पनि 1-2 घन्टा टाढा जानुपर्छ। सधैँभरि अब सबैकै ठुलो मान्छे पनि भइरहँदैन। त्यो भए हामीले यो खानेपानी चाहिँ अझै राम्ररी सुविधा भइदिए हुन्थ्यो। खानेपानी अभावको नियति खेपिरहेका विभिन्न जिल्लाका यी केही प्रतिनिधि विवरण हुन्। सरकारकै तथ्याङ्कले अझै पनि मुलुकभर 15% उपभोक्ता खानेपानीको आधारभूत पहुँचबाट वञ्चित रहेको देखाउँछ। स्वच्छ पिउने पानी उपभोग र उपलब्धताको अवस्था अझै कमजोर छ। मौलिक हकमै व्यवस्था गरिएको स्वच्छ पिउने पानीको हक कार्यान्वयन गर्न तीनै तहका सरकारले विशेष योजना सहित कार्यान्वयनमा जान निकै ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र तेह्रथुमबाट चन्द्र कार्कीका साथमा विनोद घिमिरे, धनकुटा। संविधानको मौलिक हकमा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानीमा पहुँचको व्यवस्था हुने उल्लेख छ। तर सरकारले प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै पिउने पानीको व्यवस्था गर्न सकेको थिएन। यहाँ मन्त्रीदेखि कर्मचारीसम्मले जार र बोतलको पानी
पिउने गरेका छन्। अब भने सिंहदरबारभित्र बोतल र जारको पानीमा खर्च हुँदै आएको सरकारी बजेट बचत गर्न खानेपानी मन्त्रालयले मेलम्चीको पानी वितरण सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित सिंहदरबारमा 22वटा मन्त्रालय छन्। ती मन्त्रालयमा मन्त्रीदेखि कर्मचारीसम्मले जार र बोतलको पानी प्रयोग गर्दै आएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत वर्ष 21,30,000 रुपैयाँको पानी किनेर प्रयोग गरेको छ। मासिक झन्डै 2 लाखको पानी प्रधानमन्त्री कार्यालयमा खपत हुन्छ। प्रधानमन्त्री कार्यालयले दिएको लिखित जानकारी अनुसार बजारमा महँगो मानिने एक्वा 100 ब्रान्डको पानी प्रधानमन्त्री मन्त्रीदेखि कर्मचारीसम्मले खाने गरेका छन्। चालु आर्थिक वर्षमा मासिक 2,30,000 को पानी खपत भएको छ। गृह मन्त्रालयले भने एक वर्षमा 10 लाखको पानी खरिद गर्छ। मन्त्रालयहरूले शौचालय, सरसफाई र बगैँचामा भने बोरिङ गरेर निकालिएको पानी प्रयोग गर्दै आएका छन्। अब भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलले सिंहदरबारभित्रका सबै मन्त्रालयमा मेलम्ची खानेपानी आयोजनाको पानी आपूर्ति सुरु गरेको छ। धारामा पुगेको पानीको गुणस्तर परीक्षण समेत गरिएको र पिउन योग्य बनाइएको खानेपानी मन्त्रालयले जनाएको छ। सहज रूपमा पानी उपलब्ध भएपछि सरकारी निकायलाई खर्च कटौतीमा सहयोग पुग्ने अपेक्षा खानेपानी मन्त्रालयले गरेको छ। प्राइभेटको पानी किन चाहियो त सिंहदरबारमा? सबै सरकारी निकायहरूमा चाहिँ नेपाल सरकारकै पानी हुनुपर्छ। प्रत्येक मन्त्रालयको जुन धारा छ त्यो धारामा चाहिँ अब पानी पुगिसकेको छ, यसलाई खाना मात्रै बाँकी रहेको अवस्था छ। सेवाग्राहीलाई पिउने पानी उपलब्ध गराउन सिंहदरबार परिसरमा 4वटा धारा जोडिँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, खानेपानी र सङ्घीय मामिला मन्त्रालय अगाडि धारा जडान गरिनेछ। यस्ता धारा काठमाडौँ उपत्यकाका सार्वजनिक स्थानमा समेत जडान गर्ने मन्त्रालयको तयारी छ। 100-200वटा धाराहरू चाहिँ उपत्यकाका विभिन्न ठाउँमा राखिदियो भने त्यसको के भने पानी त्यो गुणस्तरको छ, त्यसमा शङ्का छैन। मेलम्चीकै पानी खुवाइरहेको छौँ। अनि बोतल किनेर खाइरहनु पनि परेन। त्यो बाटोमा हिँड्नेहरूले पनि धारामा मुख लगाएर त्यो खान सक्ने, सिधै खान सक्ने त्यो हाम्रो अभियान हुनेछ। अहिले स्याम्पलको लागि मात्रै केही जोड्दैछौँ। सुन्दा अनौठो लाग्ला, स्वयं खानेपानी मन्त्रालयले समेत जारको पानी खानेपानी संस्थान र बोतलको पानी निजी कम्पनीबाट किन्ने गरेको छ। झन्डै 70 जना कर्मचारी रहेको मन्त्रालयमा मासिक लगभग 30,000 पानीमै खर्च हुने गरेको छ। सिंहदरबारभित्र अरू पनि धेरै मन्त्रालय रहेकाले मेलम्चीको पानी नै प्रयोग गर्ने हो भने ठुलो रकम बचत हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, तपाईँको क्षेत्रमा पानीको सुविधा कस्तो छ? जनताको आवाज। हाम्रो क्षेत्रमा चाहिँ हालसम्म पानी राम्रो छ, शुद्ध छ। पहिलाको हिसाबमा अलिकति सहजै छ। अलि एउटा चाहिँ राम्रो गुणस्तरीय बनाउन जरुरी छ। पानी सधैँ आउँछ, सफा पानी आउँदैन, हिलो आउँछ। कार जम्मै कार आउँछ त त्यो मिटर तिर्नु पखालिकन त कामै छैन। पानी एकदम अब वैशाख जेठबाट उता त धमिलो लेतो आउँछ। अब बर्खा लाग्यो भने हाम्रो यो खाना लागेको पानी आउन्न। हाम्रोमा खानेपानीको व्यवस्था राम्रै छ। शुद्ध खानेपानी चाहिँ छैन। पहिला पानीको दुःख थियो, अहिले पानी घर घरमा छ। पानीको अवस्था त यहाँ ठिकै छ। अहिलेसम्म धाराहरू त बनिसके, तर अहिलेसम्म खानेपानीहरू आएन। हाम्रो त एक घर एक धारा छ, सफा पानी पिउने पानी छ। धारा हाम्रो बिग्रियो फुट्यो, पानी आएन भनेपछि हामीले ढोकामा बोकेर ल्याउनु पर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायमाथिको विभेद अन्त्यका लागि सामाजिक जागरण, रूपान्तरण र मुक्तिको आन्दोलन चलाइरहनुपर्ने बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसद भुवन बहादुर सुनारले पेश गरेको छुवाछुत तथा जातीय विभेद विरुद्धको संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै दाहालले विभेद अन्त्यका लागि भएका कानुनको प्रभावकारी कार्यान्वयन र अपुग कानुन निर्माणका लागि प्रतिबद्ध रहेको उल्लेख गरे। संविधान र कानुनको व्यवस्था अनुसार दृढतापूर्वक कार्यान्वयन गर्नु पर्ने विषय छ भने अर्कोतिर एउटा आन्दोलन निरन्तर चलाइराख्नु पर्ने, सामाजिक जागरणको आन्दोलन, सामाजिक रूपान्तरणको आन्दोलन, दलित मुक्तिको आन्दोलन चलाइराख्नु पर्ने, उत्पीडित वर्ग समुदायको चेतना अभिवृद्धिको आन्दोलन चलाइराख्नु पर्ने विषयसँग पनि यो सम्बन्धित छ।
दलित समुदाय र महिलामाथि भएका विभेद र ज्यादती अन्त्य गर्न कर्मचारी तन्त्र, सुरक्षा संयन्त्र र राजनीतिक नेतृत्वको सोचमा समेत परिवर्तन जरुरी रहेको प्रधानमन्त्रीको भनाइ छ। बैठकले सांसद सुनारले प्रस्ताव गरेको संकल्प प्रस्ताव सर्वसहमतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संकल्प प्रस्तावमा उठाइएका विषय कार्यान्वयनका लागि सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 4 महिना बितिसक्दा पनि नियमावली बन्न सकेको छैन। मस्यौदा समितिले नियमावलीको मस्यौदा बुझाए पनि सदनमै अल्झिएको छ। लामो समय बैठक स्थगित गरिदा र नियमावली तयार नहुँदा संसदीय समिति समेत गठन भएका छैनन्, जसको प्रत्यक्ष प्रभाव कानुन निर्माणमा परेको हो। जनप्रतिनिधिमूलक संस्थालाई पूर्णता नदिँदा सुरुवातदेखि नै काममा सुस्तता देखिएको छ। प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गते बस्यो। त्यसपछि प्रतिनिधि सभाले सभामुख उपसभामुख चयन गर्नेदेखि प्रधानमन्त्रीलाई दोस्रो पटक विश्वासको मत दिने काम समेत गरिसकेको छ। यही बीचमा राष्ट्रपति उपराष्ट्रपति चयनको प्रक्रियामा पनि सांसदहरू सहभागी भए। तर प्रतिनिधि सभाले आफ्नै नियमावली पारित गर्न सकेको छैन। नियमावली मस्यौदा समितिले मस्यौदा पेश गरेपछि लामो समय सदनको बैठक नै रोकियो। त्यही कारण न नियमावली बन्न सकेको छ, न त संसदीय समिति गठनको काम नै अघि बढेको छ। यहाँले पारित भइसकेपछिको पहिलो काम भनेको नै समिति गठन हो। समिति गठन नहुँदाको अवस्थामा विधेयकको छलफलको विषयदेखि लिएर अरू समितिले गर्ने कामहरू पनि प्रभावित हुने अवस्था हुन्छ। त्यसले सभाको अबको पहिलो प्राथमिकतामा पर्ने विषय नै समिति गठनको काम हो। नियमावलीको मस्यौदामाथि 15वटा संशोधन परेका छन्, जसमध्ये संसदको बैठक राख्ने, अन्त्य गर्ने तथा एजेन्डा निर्धारणको विषय कार्यव्यवस्था परामर्श समितिको बैठकले टुङ्गो लगाउनु पर्ने लगायतका प्रस्ताव छन्। यस्तै सांसदका लागि आकस्मिक समयको निर्धारण गर्नुपर्ने माग समेत संशोधनको प्रस्तावमा छ। ती संशोधन प्रस्तावमाथि छलफलपछि मात्रै नियमावलीले अन्तिम रूप पाउनेछ। त्यसपछि मात्रै समिति गठन भएर सदनमा ल्याएका विधेयकमाथि समितिमा छलफलको बाटो खुल्नेछ। संसदीय समिति गठन भएको भए सरकारले गरेका निर्णय जुन सार्वजनिक रूपमै प्रश्न उठेका छन् त्यसमाथि छलफल गर्नेतर्फ ध्यान दिन सक्ने थिए। तर त्यो अवस्था छैन। राजनीतिक दलहरू समीकरण हेरफेरमै लाग्दा त्यसको असर सदनमा परेको छ। यो 2-2.5 महिना मुलुकको राष्ट्रिय राजनीतिमा एकदमै ठुलो घाटा भयो। यसले राम्रो भएको छैन। यसले संसदलाई पनि चलायमान गर्न सकेको छैन। संसदमा पनि अब नियमावलीमा संशोधनको कुरा आयो, नयाँ बनाउने कुरा आयो। वास्तवमा त्यसलाई सामान्य संशोधन गरेर अगाडि जानु पर्यो थियो। अहिलेसम्म त्यसले पनि पूर्णता प्राप्त गरेको छैन। बल्ल आज संशोधन हामीहरूले पनि त्यसमा केही संशोधन राखेका छौँ। वास्तवमा कस्तो पनि यसरी सदनलाई लम्ब्याएर त कुनै पनि फाइदा छैन। त्यसो त प्रतिनिधि सभामा 3वटा विधेयक दर्ता पनि छन्। समिति गठन भएको भए ती छलफलमा जाने थिए। संक्रमणकालीन न्याय संवैधानिक परिषद जस्ता महत्त्वपूर्ण विधेयक समितिमा नपठाई सरकारले छल्न खोजेको भन्दै प्रमुख प्रतिपक्षले आशंका व्यक्त गरेको छ। सरकारी बिलका आधारबाट संसद चल्ने भएको हिसाबले सरकारले यसतर्फमा अब अलि बढी मेहनत गर्नुपर्छ। तर सरकार त्यसतर्फमा ध्यान दिएको देखिँदैन। सरकारले अलि दाउपेच हेर्ने, सत्ता टिकाउन, सत्ता चाहिँ धारी दलहरूको चाहिँ विभिन्न खालका भागवण्डाहरूलाई मिलाउनका लागि समग्र संविधानको स्पिडभन्दा पनि बाहिर जान खोज्ने। संसदीय समिति गठनमा भएको ढिलाइले सदन सुरुमै सुस्त भएको त होइन भन्ने देखिन्छ। जेठ 15मा बजेट ल्याउनै पर्ने भएकाले यो अधिवेशन धेरै लामो समय जान सक्ने स्थितिमा छैन, जसले गर्दा यो अधिवेशन संसदलाई पूर्णता दिने काममा मात्रै अल्झिएर सकिने देखिँदैछ। यस्तो अवस्थामा सभामुखले समेत ध्यान दिएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक स्थायित्वका लागि गठबन्धनलाई बलियो बनाउनु पर्ने बताएका छन्। उनले त्यसका लागि आफ्नो पार्टी त्याग गर्न समेत तयार रहेको बताए। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकमा कुरा गर्दै अध्यक्ष यादवले राजनीतिक स्थायित्वका लागि आफ्नो दलले यति नै सङ्ख्यामा मन्त्री चाहिन्छ भन्ने पक्षमा नरहेको बताए। गठबन्धनको बैठकमा भएको समझदारी मान्य हुने उनको भनाइ छ। सरकारमा मन्त्री परिषद विस्तार गर्नका लागि बस्ने कार्य आजदेखि प्रारम्भ हुँदैछ। अहिलेसम्म भएकै छैन। जहाँ उहाँले राख्नुहुन्थ्यो कम्प्रोमाइज गर्ने हामी तयार छौँ। सरकारको स्थायित्व होस्, स्थिरता रहोस् र
तपाईँलाई अहिले दुईटा मन्त्रालय प्रस्ताव गरेको छ, तपाईँहरूसँग 11 सिट। हामी त भन्नु हामी ओपन र कम्प्रोमाइज गरेर अगाडि बढ्ने पक्षमा छौँ। हाम्रो चाहिँ के छ, हामी 3 महिना बित्न आँटिसक्यो, प्रधानमन्त्रीले यति धेरै मन्त्रालय सम्हालेर बसेको यतिका दिन भइसक्यो, तपाईँले मागेको मन्त्रालय भन्नु न। हामी हार्ड छैनौँ त्यसमा। अरे सर, तपाईँको हिस्ट्री सुन्नु न, तपाईँ कुनै पनि बेला उपप्रधान र एउटा मन्त्रालय नलिकन जानै भएको छैन। भन्नुहोस् न, एउटा उपप्रधान मस्ट अनिवार्य, मेरो एउटा उपप्रधान, अरू के एउटा के छ भन्दाखेरि गठबन्धनको बैठकमा समझदारीका आधारमा हामी अगाडि बढ्ने पक्षमा छौँ। अध्यक्ष यादवले बारा क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचन लड्न आफू मानसिक रूपमा तयार नभएको तर गठबन्धनले निर्णय गरे त्यसलाई सकारात्मक रूपमा लिने बताए। कार्यक्रम टकटक आज राति 9 बजे प्रसारण हुनेछ। अब बाँकी समाचार। प्रमाणीकरण भएका अयोग्य माओवादी लडाकुलाई राहत दिन गृह मन्त्रालयले कार्यविधि निर्माणको प्रक्रिया अगाडि बढाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले द्वन्द्वकालका अयोग्य माओवादीका लडाकुलाई कार्यविधि बनाएर 2 लाख रुपियाँ राहत दिने निर्णय गरेको थियो। सोही अनुसार प्रक्रिया अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। अनमिनले त्यतिखेर अयोग्य लडाकु भनेर तोकेका 4008 जना अयोग्य लडाकुहरूको चाहिँ विवरण को आधारमा त्यसलाई भेरिफिकेसन गर्नको लागि पनि गृह मन्त्रालयले कार्यविधि बनाएर र कार्यविधि अनुसार चाहिँ सबै जिल्ला प्रशासन कार्यालय मार्फत विवरणहरू लिएर त्यसको आधारमा पहिचान भएका यकिन भएका अयोग्य लडाकुहरूलाई चाहिँ आर्थिक सहायता दिने भन्ने हिसाबले अहिले कुरा अगाडि बढिरहेको छ। शान्ति प्रक्रियाका समयमा माओवादी लडाकु शिविरमा 19,000 लडाकु रहेकोमा राष्ट्रसङ्घीय मिसन अनमिनको प्रमाणीकरणमा 4,008 जना अयोग्य ठहर भएका थिए। तर राहत वितरणका लागि उनीहरूको पहिचानमै समस्या रहेको गृहको भनाइ छ। सूचीकृत अयोग्य लडाकुको नाम र आधिकारिक नाममा भिन्नता देखिने तथा धेरैजना देश विदेशमा छरिएर रहेकाले अनमिनको तथ्याङ्कका आधारमा पहिचान खुलाउन समय लाग्ने गृहले जनाएको छ। चालु आर्थिक वर्षमा अर्थ मन्त्रालय माथत रहने गरी शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने शीर्षकमा 1 अर्ब 40 करोड बजेट विनियोजन भएको थियो। सोही रकमबाट अयोग्य लडाकुलाई सहयोग रकम दिने निर्णय सरकारले गरेको हो। यसअघि 2073 सालमा पनि मन्त्री परिषदले उनीहरूलाई 2 लाख राहत दिने निर्णय गरेकामा अदालतमा मुद्दा परेपछि रोकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी विवादबारे मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेल लगायत सरकारी वकिलले पदीय दायित्व र अख्तियार दुरुपयोग गरेको भन्दै युवराज पौडेलले अख्तियारमा उजुरी दिएका हुन्। नागरिकता विवाद सम्बन्धी पौडेल सहितको रिटपछि संवैधानिक इजलासले लामिछानेको सांसद पद खारेज गरेको थियो। लामिछानेलाई राहदानी दुरुपयोग जस्तो फौजदारी मुद्दामा उन्मुक्ति दिन सरकारले उद्यत रहेको उल्लेख गर्दै पौडेलले प्रशासन न्याय निरूपण गर्ने निकाय नभएको दाबीसहित न्यायालय जान लागेको बताए। यो आफ्नो अख्तियारीको दुरुपयोग गर्यो नि, प्रहरीले गर्यो, सरकारी वकिल, उच्च सरकारी वकिल, महान्यायाधिवक्ताकाहरूले यो चाहिँ सरकारले अथवा निकायले अख्तियारको दुरुपयोग गर्यो। यही अन्तर्गत हामीले चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरेका छौँ। अब उहाँहरूलाई पक्राउ पर्दी जारी हुन्छ र तपाईँको चाहिँ त्यसमा 90 दिनसम्म हिरासतमा राख्ने, उनका बढुवादेखि लिएर सबै कुरा रोक्ने कुराहरू हुन्छन् र बाँकी हामी अब चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट लिएर जाँदैछौँ। कानुनी उपचार हामी त्यहाँबाट गर्दैछौँ। नागरिकता सम्बन्धी विवादका विषयमा फाल्गुन 23 गते जारी पूर्णपाठमा सर्वोच्चले झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएको विषयको निरूपण राहदानी ऐन 2076 अनुसार हुनुपर्ने उल्लेख गरेको थियो। महान्यायाधिवक्ता कार्यालयले भने गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग समेतको प्रतिवेदनका आधारमा मुद्दा नचलाउने निर्णय गरेको थियो। यो निर्णय आफैमा न्यायोचित नभएको कानुनका जानकार बताउँछन्। राज्यको शक्ति प्राप्त व्यक्तिहरूले आफ्नो शक्तिको प्रयोग गरिकन शक्तिशाली मान्छेको लागि मुद्दा नचलाउने निर्णय गरेको नेपालको इतिहासमा विगतमा प्रशस्त उदाहरण छन्। सम्भवतः यो पनि राज्य शक्तिको त्यस्तै दुरुपयोग भएको अवस्था हुनसक्छ। तर यसमा कुनै नेपाली नागरिकले, किनभने यो आम सरोकारको विषय हो, त्यसकारणले नेपाली नागरिकले सर्वोच्च अदालतमा यो विषयमा प्रश्न उठायो भने सर्वोच्च अदालतले हेरेर मुद्दा कारवाही चलाउनु, सक्षम अदालतमा मुद्दा पेश गर्नु भन्ने आदेश दिन पनि सक्छ।
अमेरिकी नागरिककी हैसियतमा नेपाल आएर राहदानी लिएको आरोप लागे पनि लामिछानेलाई मुद्दा नलाग्ने निर्णय जिल्ला प्रहरी परिसर टेकु, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र उच्च अदालत सरकारी वकिलको कार्यालयले गरेका थिए। सोही प्रतिवेदनका आधारमा मुद्दा नचल्ने निर्णय गरिएको महान्यायाधिवक्ता कार्यालयले जनाएको थियो। काठमाडौँ महानगरपालिकाले नगरवासीका समस्या र गुनासा तत्काल सम्बोधन गर्न 9 महिना अघि गुनासो व्यवस्थापन तथा सोधपुछ केन्द्र स्थापना गरेको थियो। यो अवधिमा छरछिमेकमा भोगेका समस्यादेखि सरकारी निकायकै लापरवाहीसम्मका 2400 भन्दा बढी गुनासा आएका छन्। तर गुनासा सम्बोधनको उचित प्रणाली नहुँदा 1/3 गुनासा अझै सम्बोधन भएका छैनन्। बालुवाटा टुडालदेवी मन्दिर परिसरमा रातभर कुकुर भुकेर राम्ररी निदाउन नपाएपछि समस्या समाधानका लागि स्थानीयहरू 1.5 वर्षसम्म ओडा कार्यालय धाए। तर समाधान नभएपछि उनीहरू मध्ये एकले सोमबार महानगरको कल सेन्टरमा गुनासो गरेका छन्। अब कुकुरको समस्या त सामान्य हो भन्ने कुरा पनि लिन सकिन्छ, तर हामी भुक्तभोगीलाई चाहिँ धेरै 1.5 वर्ष नै भएको हुनाले हामीलाई चाहिँ धेरै गाह्रो भएको छ। बानेश्वर शङ्खमूल स्थित खाजा पसलका ग्राहकले बाटोमै सवारी पार्किङ गर्दा दिनहौ जाम हुने गरेको भन्दै उजुरी परेको छ। यस्तै थापागाउँ परिसरमा समयमै फोहोर नउठेको विषयमा पनि पटक पटक गुनासो आयो। गुनासो गरेको 2 महिनामा बल्ल फोहोर उठ्यो। लाइन राखेको हुन्छ, मोटरसाइकल बाटो पनि ब्लक गरेको हुन्छ, त्यहाँ चाहिँ उठ्दैन कि सबै त्यहाँ वरिपरिको गुनासो त्यही छ क्या। महिनैसम्म उठेन कि अनि फोहोर नउठेपछि धेरै अप्ठ्यारो हुन्छ नि त। अब बाहिर फाल्ने घरमा राख्ने कुरो नि हुँदैन, धेरै फिर पर्छ अनि कता भनौँ भनेर महानगरपालिकाको त्यो। गत जेठदेखि फागुनसम्म कल सेन्टरमा 27,009वटा फोन आए, जसमा 2415वटा गुनासा छन्। तीमध्ये 1416वटाको सुनवाई भएका छन् भने 997वटा अझै सम्बोधन हुन सकेका छैनन्। महानगरको नीति तथा कार्यक्रमले समेट्न नसकेकाले र सार्वजनिक खरिद नियमावलीका कारण नागरिकका गुनासा सम्बोधन हुन नसकिरहेको महानगरको भनाइ छ। आगामी नीति तथा कार्यक्रम मार्फत नगरवासीका गुनासा वडा स्तरबाटै समाधानको व्यवस्था गर्न लागि महानगरले जनाएको छ। हाम्रो चाहिँ नीति तथा कार्यक्रमले चाहिँ केही कुराहरू सम्बोधन नगरेको कारणले र खरिद नियमावलीले चाहिँ हामीलाई चाहिँ पनि बन्डेज गरिरहेको हुन्छ। हामी 10 लाख भित्र रहेको चाहिँ कोटेसन मार्फत गर्न पाउँछौँ। 10 लाखभन्दा माथि गइसकेपछि टेन्डर प्रक्रियामा छ। अब 10बाट 15-20 लाखको मात्र भयो भने हटपटि टेन्डर पर्दैन। अनि यत्रो सानो कामहरू चाहिँ अहिलेसम्म पेन्डिङमै रहिरहने, यस्ता कामहरूले गर्दाखेरि हामीले चाहिँ छिटो सम्बोधन नभएका हुन्। तर अब हामीले के गर्न खोजिरहेका छौँ त भन्दाखेरि अब यस्ता साना साना कुराहरू सबै चाहिँ हामी वडा स्तरमै दिने र वडा स्तरले चाहिँ आफूले चाहिँ काम गर्न सकिन्छ। तत्काल समाधान होस् भन्ने अपेक्षाका साथ नगरवासीले महानगरको कल सेन्टरमा गुनासा तथा उजुरी पोख्ने गर्छन्। अहिले पनि दैनिक 100 भन्दा बढी गुनासा आउने गर्छन्। तिनलाई समयमै सम्बोधन गर्ने हो भने नगरप्रति महानगरका बासिन्दाको विश्वास बढ्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्चाईका साथ अस्मिता पराजुली, काठमाडौँ। नेपालमा वर्षेनी 69,000 क्षयरोगी थपिने अनुमान छ, तर तीमध्ये करिब 32,000 उपचारको पहुँचमै आउने गरेका छैनन्। गत आर्थिक वर्ष नेपालमा 37,861 जना मात्र उपचारको दायरामा आएको राष्ट्रिय क्षयरोग केन्द्रले जनाएको छ। ठूलो जनसङ्ख्यालाई उपचारको दायरामा ल्याउन नसक्दा क्षयरोग चुनौतीको रूपमा देखिएको छ। नियमित औषधि सेवनले निको हुने भए पनि नेपालमा क्षयरोगकै कारण वार्षिक 17,000ले ज्यान गुमाउने अनुमान छ, जबकि उपचारको दायरामा आएका मध्ये 91.5% निको भएका छन्। हामीले समयमा पत्ता लगाउन सकेन भने हाम्रो टिबी कन्ट्रोल प्रोग्राम चाहिँ एउटा सक्सेस हुँदैन। किनकि टिबीको के हो भने एकलाई हामीले पत्ता लगायो तर ढिलो पत्ता लगायो भने के हुन्छ, उसले 10 जनालाई सारिसकेको हुन्छ, जसले गर्दा टिबी कन्ट्रोल भएन, झन् फैलियो। त्यसकारण जति पनि मिसिङ केसहरू छ तिनीहरूलाई पत्ता लगाउने र पत्ता लगाउनेमा पनि चाँडो पत्ता लगाउने, यो सबै गर्यो भने हाम्रो टिबी कन्ट्रोल प्रोग्राम अगाडि बढ्दै जान्छ। 2 हप्ता वा त्यसभन्दा बढी खोकी लागेमा, साँझ ज्वरो आएमा, तौल घट्दै गएमा, खकारमा कहिलेकाहीँ रगत देखिएमा क्षयरोगको लक्ष्य हुन सक्ने चिकित्सक बताउँछन्। सरकारले क्षयरोगको उपचार निःशुल्क गरेको छ। हामीले चाहिँ 4 थरीको औषधिहरू छ जुन चाहिँ 6 महिना हामीले चलाउँछौँ। यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ कम्प्लिकेटेड टिबी नभएको कन्डिसन जस्तै हामीले चाहिँ 6 महिना चलाउँछौँ होइन। अरू कम्प्लिकेटेड अर्ग्यान्स, भाइटल अर्ग्यान्स भन्नाले जस्तै ब्रेनहरू, दिमाग भयो, मुटु होइन, जस्तै अब हड्डीको
ट्युबरक्लोसिस जुन चाहिँ अब अन्य धेरै ठाउँमा सरेको ट्युबरक्लोसिसहरू पनि हुनसक्छ, जस्तै डिसेमिनेटेड ट्युबरक्लोसिस भन्छ हामी। त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ 9 देखि 12 महिनासम्म पनि यो टिबीको औषधिलाई चाहिँ यो उपचारलाई चाहिँ लम्बाउनु पर्ने हुनसक्छ। नेपालमा कडा खाले अर्थात् औषधि प्रतिरोधी क्षयरोग भने वार्षिक 2800को हाराहारीलाई हुने अनुमान छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि सन् 2021 देखि औषधि प्रतिरोधी क्षयरोगको प्रकोप भएको 30 देशको सूचीमा राखेको छ। विभिन्न 35 जनाको नाममा खोलिएको डिजिटल वालेटमा 41 करोड 15 लाख रुपियाँ भन्दा बढीको बेटिङ कारोबार गर्ने गिरोहका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दिलीप सिंह कठायत, भूपालराज नेउपाने, नयनराज भण्डारी, वरुण कुमार सिंह, वासुदेव पाण्डे र शिवानी तामाङ छन्। पक्राउ गरेसँगै उनीहरूले कारोबार गर्दै आएका बैंक खाता रोका राखी थप अनुसन्धान भइरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता सुमेन्द्र सिंह राठौरले जानकारी दिए। अनुसन्धानका क्रममा विभिन्न 15 जना व्यक्तिको 34वटा बैंक खाता मार्फत जम्मा 12 करोड 25 लाख 35,911 बराबरको रकममा बेटिङ कारोबार गरेको देखिएकोमा ती बैंक खाता समेत रोका राखिएको राठौरले बताएका छन्। पक्राउ परेका व्यक्तिबाट हालसम्म कुल 9 करोड 8 लाख 13,108 रुपियाँ बराबरको रकम बेटिङ मार्फत कारोबार भएको देखिएको प्रहरीले जनाएको छ। यस्तै तिब्बती शरणार्थीलाई नेपाली नागरिकता बनाइदिने काममा संलग्न गिरोह पनि पक्राउ परेको छ। चैत 5 गते पक्राउ परेका 5 जनालाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले आज सार्वजनिक गरेको हो। अर्थ र विकास। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब नाघेको छ। आज भन्सार विभागले सार्वजनिक गरेको रिपोर्ट अनुसार यो व्यापार घाटा गत वर्षको तुलनामा करिब 17.86% कमी हो। गत साउनदेखि मङ्सिरसम्म विलासिताका वस्तुको आयातमा गरिएको कडाइका कारण व्यापार घाटा केही कम भएको हो। गत वर्ष यो अवधिमा मुलुकको व्यापार घाटा 11 खर्ब 60 अर्ब थियो। फागुनसम्म कुल 10 खर्ब 58 अर्ब 38 करोडको आयात हुँदा 1 खर्ब 4 अर्बको निर्यात भएको छ। वैदेशिक रोजगारीमा गएका श्रमिक पनि सामाजिक सुरक्षाको दायरामा आएका छन्। सरकारले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि मार्फत विदेशमा गएका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याएको हो। अब वैदेशिक रोजगारीमा रहेका श्रमिकले न्यूनतम मासिक 2002 रुपैयाँ योगदान गरेपछि कोषले दिँदै आएका सेवा लिन पाउनेछन्। वैदेशिक रोजगारीबाट प्राप्त हुने वार्षिक 10 खर्बभन्दा बढीको रेमिट्यान्सले मुलुक चले पनि राज्य सञ्चालकले श्रमिकप्रति सम्मान गर्न नसकेको भन्दै आलोचना हुँदै आएको थियो। अब भने सरकारले श्रमिकको भावनाको सम्मान गर्दै सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने भएको छ। श्रम मन्त्रालयले बुधबार गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा रहेका र विदेशमा स्वरोजगार भएकालाई समेत सामाजिक सुरक्षा योजनामा सहभागी गराउने निर्णयमा श्रमिकको भावना समेटिने बताए। अब सबै युवाहरू यो दूरगामी महत्त्वको कार्यक्रममा सहभागी भई लाभान्वित हुन र सुरक्षित महसुस गर्न समेत म विशेष रूपले आह्वान गर्न चाहन्छु। सामाजिक सुरक्षा योजनाको कार्यान्वयन प्रभावकारी बनाउन सके नेपाली श्रमिकको सामाजिक सुरक्षा दक्षिण एसियामै राम्रो हुने सरकारी अधिकारी बताउँछन्। हामी निजामती कर्मचारी भन्दा यो सामाजिक सुरक्षा कोषमा योगदान गर्ने योगदानकर्ताले बढी फाइदा प्राप्त गर्छ। सामान्य प्रधानमन्त्रीज्यू अहिले घर बनाउनको लागि 70 लाख, आफ्नो चाहिँ के अरे शैक्षिक कर्जा 30 लाख, त्यस्तै सामाजिक कामको लागि 5 लाख र कुनै घटना घट्यो भने 1 लाख रुपियाँ चाहिँ अहिले हामीले चाहिँ योगदानकर्ताहरूलाई दिइरहेका छौँ। वैदेशिक रोजगारीमा रहेका श्रमिक र स्वरोजगार व्यक्तिको सामाजिक सुरक्षा योजनामा समावेश हुने प्रक्रिया श्रम स्वीकृति लिँदाबाटै सुरु हुनेछ। स्वीकृत कार्यविधिले विदेशमा रहँदा वा जाँदै गरेका जो कोहीले सरकारबाट तोकिएको न्यूनतम आधारभूत पारिश्रमिकको 21.33% रकम अर्थात् हाल न्यूनतम 2002 रुपियाँ कोषमा योगदान गर्नुपर्नेछ। यसै गरी अधिकतम आधारभूत पारिश्रमिकको 3 गुणासम्म कोषमा योगदान गरी सहभागी हुन सक्नेछन्। यसबाट चाहिँ दुर्घटना भएर उपचार गर्दाखेरि हस्पिटलाइज भएर गर्दाखेरिको चाहिँ 1 लाखसम्मको औषधि उपचारको भुक्तानी कोषले दिनेछ। त्यस्तै गरी विदेशमा रहँदाखेरि अशक्त हुनुभयो, आजीवन अशक्त भएर काम गर्न नसक्ने हुनुभयो भने 9385 को 60%ले लाइफ लङ उहाँले हरेक महिना पेन्सन पाउनुहुन्छ। कथम कदाचित कुनै पनि कारणले उहाँको मृत्यु भयो भने आश्रित परिवार यो स्पाउस श्रीमान अथवा श्रीमतीले 3754 मासिक रूपमा पाउनुहुन्छ। वैदेशिक रोजगारीमा रहेका करिब 25 लाख श्रमिक यसबाट लाभान्वित हुने सरकारको दाबी छ।
ट्रेड युनियन तथा गैर आवासीय नेपाली सङ्घका प्रतिनिधिले भने योजना कार्यान्वयनमा केही चुनौती देखेका छन्। यतिले मात्र पुग्दैन, अब हामीले चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ व्यापक रूपमा चाहिँ यसलाई लिएर जान चाहिँ जरुरी छ। सरकारले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजना सुरु गरे पनि 2076 साउन 1 गतेदेखि योगदान रकम सङ्कलन गरेको थियो। झन्डै 4 वर्षको अवधिमा 17,000 रोजगारदाता र 4 लाख श्रमिक कोषमा आबद्ध छन्। आगामी वैशाख 1 गतेबाट अनौपचारिक क्षेत्र र स्वरोजगारलाई समेत कोषले सामाजिक सुरक्षाको दायरामा ल्याउँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार बनेको 3 महिनासम्म पनि किन संवैधानिक परिषदको बैठक बस्न नसकेको होला? ए, ऐन टुङ्गो नलागेर, बी, अदालतमा राजनीतिकरण र सी, अस्थिरताको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, ऐन टुङ्गो नलागेरमा 20%, बी, अदालतमा राजनीतिकरणमा 40% र सी, अस्थिरताको प्रभावमा 40%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने सरकारको कदमलाई के भन्नुहुन्छ? ए, राम्रो सुरुवात, बी, कार्यान्वयनमा चुनौती र सी, लोकप्रियताको लोभ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग सम्बन्धी निर्देशिका 7 वर्षसम्म पनि कार्यान्वयनमा नआएपछि सरकारले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमै यस्ता वस्तु खरिद भए नभएको उल्लेख गर्नुपर्ने व्यवस्था गरेको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग सम्बन्धी निर्देशिका 2071 लाई 2072 वैशाख 17 गते सरकारले स्वीकृत गरेको थियो। लामो समयसम्म कार्यान्वयनमा नआएपछि उद्योग मन्त्रालयले सबै सरकारी निकाय तथा वस्तुगत सङ्घलाई परिपत्र गरेको थियो। परिपत्रमा अबदेखि हरेक सरकारी निकायमा कम्तीमा 50% स्वदेशी माल सामान खरिद गर्न निर्देशन दिएको छ। अब हामीले हालसालै मात्रै त्यो निर्देशिकाको थप प्रभावकारी कार्यान्वयन होस् भन्ने किसिमले गर्दाखेरि त्यो थप चाहिँ स्पष्ट पारेर हामीले सबै सार्वजनिक निकायहरूमा परिपत्र पनि गरेका छौँ। लेखा परीक्षण गर्दाखेरि स्वदेशी वस्तु सम्भव भएका स्वदेशी वस्तु उत्पादनहरू पनि सार्वजनिक निकायले निर्देशिकाको पालना गरेर खरिद गरेको छ छैन भन्ने विषय लेखा परीक्षणको क्रममा पनि लेखा परीक्षण गर्ने निकायहरूले हेरिदिनुपर्छ र उसले कैफियतमा चाहिँ कमसेकम कैफियतमा चाहिँ उल्लेख गर्नुपर्छ भन्ने किसिमले पनि परिपत्रलाई अलिकति विस्तृत बनाइएको छ। यस्तै उत्पादित वस्तुहरूको विवरण उद्योग वाणिज्य महासङ्घ, च्याम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसङ्घले आफ्नो वेबसाइटमा राख्नुपर्ने भएको छ। त्यही सूचीका आधारमा सरकारी कार्यालयले स्वदेशी उत्पादन वस्तु भए वा नभएको टुङ्गो लगाउनेछन्। तर सरकारी कार्यालयहरूले भने अहिले 10% पनि स्वदेशी वस्तुको उपयोग नगरेको उद्योगीको भनाइ छ। कुनै पनि मन्त्रालयमा तपाईँको टेबल कुर्सी जे पनि हेर्नुहुन्छ सब विदेशी छ। 50% भनेर मतलब कुनै पनि ठाउँमा मतलब छँदै छैन। 10% धेरै भयो। 10% भनेको त्यो पनि धेरै भयो। त्यो पनि जसको व्यक्तिगत एप्रोच छ, त्यो व्यक्तिगत एप्रोचको कारणले त्यहाँ मात्रै पुग्न सक्छ। नत्र बाँकी हाम्रा सरकारी संयन्त्रका साथीहरू विदेशी वस्तुलाई हेरेपछि धेरै खुसी हुने, उनीहरूसँग आफ्नो आन्तरिक सबै कुरा मिल्ने र स्वदेशी वस्तुलाई त्यस्तो प्राथमिकता नदिने। मुलुकको विदेशी विनिमय सञ्चिति खस्कन नदिन सरकारले गत पुस 25 मा जारी नीतिगत प्राथमिकतामा पनि स्वदेशी वस्तुको खपत बढाउने उल्लेख गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ फर्किए लगतै रुसले युक्रेनमा आक्रमण गरेको छ। राजधानी कियेभ नजिकै भएको ड्रोन आक्रमणमा 4 जनाको मृत्यु भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले 20 भन्दा बढी घातक ड्रोन, मिसाइल र सेल प्रयोग गरेको जनाएका छन्। रुसले प्रहार गरेका 21 ड्रोन मध्ये 16 वटा युक्रेनले खसालेको छ। यस्तै दक्षिणी सहर ओडेसामा भएको रुसी आक्रमणमा परि 3 जना घाइते भएको युक्रेनी अधिकारीले जनाएका छन्। यता रुस नियन्त्रित क्रिमिया क्षेत्रमा पनि युक्रेनले ड्रोन आक्रमण गरेको दावी रुसी अधिकारीहरूको छ। यसैबीच युक्रेनी राष्ट्रपति जेलेन्स्की युद्धग्रस्त बाख्मुट सहर पुगेका छन्। उनले त्यहाँ अग्र मोर्चामा खटिएका सैनिकहरूलाई भेट्दै देशको रक्षाका लागि गरेको योगदानको प्रशंसा गरेको बीबीसीले जनाएको छ। रणनीतिक महत्त्वको बाख्मुट सहर
कब्जामा लिन रुसले लामो समयदेखि प्रयास गर्दै आएको छ भने युक्रेनी सेनाले पनि सहरको पश्चिमी क्षेत्रबाट जवाफी आक्रमण थालेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिनिया राष्ट्रपति सीको 12 बुँदे शान्ति योजना युक्रेनसँगको द्वन्द्वको अन्त्यका लागि राम्रो आधार भए पनि पश्चिमा मुलुक र युक्रेन त्यसका लागि तयार नभएको बताएका छन्। तर युक्रेनले रुसी सेना आफ्नो क्षेत्रबाट फर्कनुपर्ने शर्त कायम राखेको छ। रुस भने युक्रेनबाट आफ्नो सेना फिर्ता नगर्ने अडानमा छ। यसैबीच जापानी प्रधानमन्त्री फुमियो किसिदा युक्रेन पछि पोल्यान्ड पुगेका छन्। उनले पोल्यान्डका प्रधानमन्त्री मातेउस मोरावेज्कीसँग भेटवार्ता गरेका छन्। वार्तामा किसिदाले रुस विरुद्धको युद्धमा सैन्य र मानवीय सहयोग पुर्याएकोमा पोल्यान्डलाई धन्यवाद दिएका थिए। भ्रमणपछि जारी विज्ञप्तिमा चिनिया राष्ट्रपति सीको युक्रेन भ्रमण चिन्ताजनक भएको उल्लेख गरिएको छ। अब बाँकी समाचार। काठमाडौँका नेवार समुदायले आज 3 अजिमा देवीको खट जात्रा गरी पाहाचर्हे मनाएका छन्। छुट्टा छुट्टै देवगृहबाट अजिमा देवीको मूर्ति सहितको खटलाई असनमा भेला गराई आपसमा चिलाख बत्ती साटासाट गरी जात्रा मनाउने प्रचलन रहेको छ। पाहाचर्हे अन्तर्गत एतखाको कङ्केश्वरी अजिमा, तेबालको लुमदी भद्रकाली र वतुको भद्रकाली अजिमा गरी 3 देवीलाई खतमा बोकेर असन ल्याइन्छ। परम्परागत बाजा र रातो निलो पहिलो पोसाकले सजिएका जात्रालु सहितको 3 देवीको खत जात्रा असन पुग्दा माहौल उल्लासमय बनेको थियो। लुम्बडी भद्रकाली, मोटु लुम्बडी भद्रकाली अझिमा यो 3टा खटको जात्रा हुन्छ कि कङ्केश्वरी र केवाल लुम्बडी अझिमा लुम्बडी मोटु भद्रकाली। कान्छी बहिनीको रूपमा लिइने कङ्ग अजिमाको खटले भद्रकालीको खटलाई 3 पटक परिक्रमा गराइने प्रचलन छ। सोही अवसरमा भद्रकाली र अजिमा देवखलकका नाइके खटमाथि बसेर बोकेर ल्याइएको चिराग बत्ती साटासाट गर्ने चलन छ। यसलाई एक आपसमा आदर सम्मानको रूपमा मात्र नभई 3 देवी अर्थात् दिदी बहिनीको मिलनको रूपमा पनि लिइन्छ। विशेष गरेर पाहाचर्हे भनेको विभिन्न देवी देवताहरूको जात्रा हुन्छ। त्यसमध्ये चाहिँ अब यो भद्रकाली अजिमा, वटु अजिमा र कङ्ग अजिमा अब हामीले सुनिरहेको अनुसार चाहिँ उहाँहरू दिदी बहिनी भनेर भन्नुहुन्छ होइन। यहाँ चाहिँ के हुन्छ भने अब यहाँ असनमा आएर चाहिँ देउता जुदाउने भनेर खट जुदाउने होइन कि यो किसिमले मिलन हो कि आफ्नो दिदी बहिनीहरूको यहाँ आएर चाहिँ मिलन भन्ने कुरा त्यसै जान्नुपर्ने हुन्छ हामीहरूले चाहिँ। चिराग बत्ती साटासाटपछि 3 देवीका खत बोकेर आफ्नो टोलमा जाने र जात्रा गर्ने चलन छ। जात्रामा स्थानीयले घर घरबाट पूजा गरी चतमरी र मिठाई प्रसादका रूपमा चढाउने गर्छन्। यसरी फालिएको प्रसाद हात पार्न सक्नेलाई शुभ हुने जनविश्वास छ। लिच्छवी कालमा काठमाडौँका विभिन्न स्थानमा भद्रकाली अजिमाहरू स्थापना गरिएका र तिनीहरूको सम्मान स्वरूप खत जात्रा हर्षोल्लासका साथ मनाइने परम्परा छ। 3 देवीको मिलनको रूपमा लिने यस जात्राले प्रेम सद्भाव वृद्धि हुने धार्मिक मान्यता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री 3 नेसन्स कपमा नेपालले विजयी सुरुवात गरेको छ। पहिलो खेलमा नेपालले लाओसलाई 2-0ले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एरिक विष्टको पासमा पुजन उपरकोटीले डिबक्स बाहिरबाट गरेको प्रयास सुरुवातमै आकाशिएपछि नेपाल अग्रता बनाउन चुकेको थियो। 25औं मिनेटमा भिङखामले झन्डै 25 यार्ड टाढाबाट गरेको सशक्त प्रहारले दिशा लिन सकेन। सुरुवातमा लाओसको मध्यपङ्क्तिले नेपाली डिफेन्स लाइन निकै व्यस्त बनाइराख्यो, तर 29औं मिनेटमा नेपालले सेट पिसमा अग्रता बनायो। नवीन लामाको कर्नरमा अनन्त तामाङले हेडर मार्फत गोल गर्दै नेपाललाई अग्रता दिलाएका हुन्। लाओसले खेलमा त्यसपछि थप प्रयास गरे पनि फिनिसिङमा टिम कमजोर देखियो। दोस्रो हाफमा नेपालका नवयुग श्रेष्ठले आकर्षक गोल गर्दै अग्रता दोब्बर बनाए। मैदानको झन्डै मध्यभागमा पाएको खुला अवसरलाई सदुपयोग गर्दै नवयुगले हानेको हाफ भली गोलमा परिणत भएको हो। 67औं मिनेटमा लाओसको गोल्डेन चान्समा अनन्त तामाङ बाधक बने। पचान बोनकोङको प्रहार अनन्तले गोल लाइनबाट क्लियर गरेपछि लाओसले अग्रता घटाउने मौका गुमाएको हो। त्यसपछि पनि दुवै टिमले गोलका
केही अवसर खेर फाले। नेपालले आज खेलमा 4 खेलाडीलाई डेब्यू दियो। डिफेन्डर सनेश श्रेष्ठले डेब्यू खेलमै सुरुवाती 11मा स्थान बनाउन सफल भए भने सुमित श्रेष्ठ, मणिकुमार लामा र दीपक राज सिंह ठकुरीले परिवर्तित खेलाडीको रूपमा डेब्यू गरेका हुन्। नेपालले दोस्रो खेलमा भुटानको सामना गर्नेछ। खेल आगामी मङ्गलबार हुनेछ। त्यसअघि शनिबार भुटान र लाओस बीचको खेल हुनेछ। शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। सुदूरपश्चिम 11 तिलोत्तमा गोल्ड कपको फाइनल प्रवेश गरेको छ। बुटवलको देवीनगर स्थित इन्फा टेक्निकल सेन्टरको खेल मैदानमा भएको पहिलो सेमिफाइनलमा 3 स्टार क्लबलाई 1-0 गोलले पराजित गर्दै सुदूरपश्चिम 11ले उपाधि भिडन्त तय गरेको हो। 3 स्टारलाई सुरुवातदेखि नै दबावमा राखेको सुदूरपश्चिमले दोस्रो हाफमा फागुराम थारूको गोलमा डेडलक तोडेको थियो। थारूले दोस्रो हाफको 39औं मिनेटमा गोल गरेका हुन्। सुदूरपश्चिम 11ले उद्घाटन खेलमा आयोजक रूपन्देही 11लाई 3-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको थियो। दोस्रो सेमिफाइनलमा भोलि मनाङ मर्स्याङ्दी र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। ए डिभिजन क्लब मचिन्द्र 13औं संस्करणको इटहरी गोल्ड कपको सेमिफाइनलबाटै बाहिरिएको छ। साबिकको विजेता सगरमाथा क्लब मोरङले मचिन्द्रको यात्रा अन्तिम 4मा समाप्त पारेको हो। इटहरी रङ्गशालामा ए डिभिजन क्लब खुमलटारका अधिकांश खेलाडीसहित मैदान उत्रिएको सगरमाथा क्लब 3-1 गोलले विजयी भयो। मचिन्द्रलाई सेमिफाइनलमा रोक्न राजीव लोप्चन, स्टेफन बिनोङ र मेसुकेले 1-1 गोल गरे। मेसुकेको पास सदुपयोग गर्दै लोप्चनले खेलको 4थो मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। स्टेफनले 12औं मिनेटमा दोस्रो गोल थपे। पहिलो हाफमा 2-0 को अग्रता बनाएको टिमले 51औं मिनेटमा तेस्रो गोल गर्यो। मेसुकेले तेस्रो गोल गरेका हुन्। पराजित मचिन्द्रका क्याप्टेन अफिज ओलाओलेले खेलको 88औं मिनेटमा पेनाल्टी मार्फत सान्त्वना गोल फर्काए। सगरमाथाका अभिषेक लिम्बुले ओलालाई डिबक्समा फल गरेपछि मचिन्द्रले पेनाल्टी पाएको थियो। प्लेयर अफ द म्याच सगरमाथाका स्टेफन घोषित भए। सगरमाथाले उपाधिका लागि भोलि हुने त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीचको विजेतासँग खेल्नेछ। मोफसलको प्रतिष्ठित विराट गोल्ड कप भोलिदेखि सुरु हुँदैछ। विराटनगरको शहीद मैदानमा हुने प्रतियोगितामा 3 विभागीय क्लब एपीएफ, त्रिभुवन आर्मी र नेपाल पुलिस सहित सङ्कटा, जावलाखेल र घरेलु टोली विराटनगर सिटी क्लब सहभागी हुनेछन्। यस्तै 2 विदेशी टिम सहभागी हुने भएका छन्। यसअघि भारतको दिल्ली एफसी प्रतियोगितामा सहभागी हुँदै आएकोमा यसपटक सुरक्षाको कारण देखाउँदै नआउने भएको हो। दिल्ली एफसीको ठाउँमा भुटानको डुक लुयल फुटबल क्लब सहभागी हुनेछ। यस्तै केरलाको लुका सकर पनि आउने निश्चित भएको छ। प्रतियोगिताको अनुमानित लागत 2 करोड 50 लाख छ। प्रतियोगिताको विजेताले 20,15,000 तथा उपविजेताले 10,25,000 रुपैयाँ पाउनेछन्। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर सिनेप्लेक्स एचडीबाट हुनेछ। नवौं राष्ट्रिय खेलकुद सकिएको 5 महिना बितिसक्दा पनि खेलाडीले घोषित पुरस्कार पाएका छैनन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, ओलम्पियन सङ्घ सहितका 25 भन्दा बढी खेलाडी तथा पूर्व खेलाडीले राखेपमै पुगेर आज ज्ञापन पत्र बुझाएका छन्। गण्डकी प्रदेशमा गत असोज र कार्तिकमा भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण विजेता खेलाडीले अझैसम्म पूर्व घोषित पुरस्कार पाउन नसकेका हुन्। माघ अन्तिममा राखेपले पुरस्कारको पहिलो किस्ता निकासा गरेको भन्दै झुक्क्याएपछि खेलाडी सशङ्कित भएका छन्। राखेपले माघ 22 गते पुरस्कारको पहिलो किस्ता स्वरूप 36,20,000 बराबर विभिन्न खेलाडीको खातामा पठाएको बताएको थियो। तर अहिलेसम्म पनि खेलाडीको खातामा पैसा भने पुगेको छैन। कहिले आउँछ र हामीले हाम्रो डाइटमा युज गरौँ, हाम्रो इक्विपमेन्ट्सहरू किनौँ भन्ने हामी चाहिँ सोचिरहेको छौँ। तर त्यो नआउँदाखेरि चाहिँ त्यो हाम्रो त्यो जुन प्लान गरेको जुन हाम्रो त्यो हाम्रो डाइटको लागि भयो, यो इक्विपमेन्ट्सको लागि हामीले जुन हाम्रो अब पैसा त खासै हुँदैन होइन, इन्कम त खासै सोर्स छैन, तर त्यहाँबाट आउँछ कि भन्ने आशले चाहिँ हामी बसेको छौँ। र त्यो हाम्रो त्यो सपना चाहिँ पुरा भएको छैन। त्यो जुन हाम्रो इक्विपमेन्टहरू किन्नु पर्ने छ होइन, तिनीहरू चाहिँ किन्न पाएको छैन। जस छिटो भने छिटो चाहिँ उपलब्ध गऱ्यो भने चाहिँ हामीलाई चाहिँ एकदमै राहत हुन्थ्यो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले भने सरकारले खर्च कटौती गरेकोले कोष तथा लेखा नियन्त्रण कार्यालयबाट निकासा हुन नसकेको दावी गरे। यद्यपि बजेट फुकुवाको प्रक्रियामा गएकाले फेरि पठाउने तयारी भइरहेको उनको भनाइ छ। त्यत्रो खेलाडीहरूको खाता विवरण सङ्कलन गरेर त्यो खाता विवरण फेरि ब्याङ्कमा भेरिफाई गरेर फेरि ब्याङ्कबाट त्यो भेरिफाई भएर आइसकेपछि त्यो एकाउन्ट नम्बरमा पठाउनु पर्ने यो प्रोसिड्युर र त्यही प्रोसिड्युरको बिचमा ब्याङ्क मर्ज, त्यही प्रोसिड्युरको बिचमा यो कार्यक्रमको चाहिँ खाता रोका, शीर्षक रोका यावत विषयवस्तुहरूले गर्दाखेरि केही ढिलाउ नभएको हो र यसको सम्बोधन छिट्टै हुने कुरामा पनि म यहाँहरूलाई परिषदको तर्फबाट निश्चित गराउन चाहन्छु।
नवौं राष्ट्रिय खेलकुदमा 6127 खेलाडी सहभागी थिए भने 397 स्वर्णका लागि खेल भएको थियो। त्यसमध्ये राखेपले टिम इभेन्टमा स्वर्ण जित्नेलाई जनै 15,000 र व्यक्तिगततर्फ स्वर्ण जित्नेलाई 25,000 दिने घोषणा गरेको थियो। राष्ट्रिय कीर्तिमान बनाउनेलाई 50,000 सहित सम्मान गर्ने घोषणा समेत गरिएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।